नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्व का रूपले निरूपण गर्ने अतिशय परत्वलाई बताउने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आइरहेका छौं। भगवान श्री पराशर महर्षिले मैत्रेय जी को जिज्ञासा अनुसार सृष्टि विषयक तमाम प्रसंगहरूलाई श्रवण गराउनुभयो। ध्रुवजी को पावन चरित्र सुनाउनुभयो। ध्रुवजी का वंशमा हुनुभएका पृथु महाराज उहाँको चरित्रलाई पनि सविस्तार वर्णन गर्नुभयो। अगाडि गएर दक्ष प्रजापतिका सन्ततिहरूको सृष्टिका क्रममा दक्ष कन्या जो कश्यपलाई दिइएका तिनीहरूमध्ये दिति नाम गरेकी एक कन्या, जसबाट हिरण्याक्ष र हिरण्यकशिपु दुई दैत्यहरूको भगवान श्रीहरिले वराह र नृसिंह रूपद्वारा उद्धार गर्नुभएको प्रसंग र हिरण्याक्षको मृत्यु पश्चात हिरण्यकशिपुले भगवानसँग द्रोह गर्नु अनि भगवानका अत्यन्तै प्यारा भक्त श्री प्रहलादजीले हिरण्यकशिपुका पुत्रका रूपले जन्म दिनु। हिरण्यकशिपुले अतिशय कष्ट दिनु प्रहलादजीलाई। भगवानमा
सर्वतोभावेन समर्पित प्रहलादजीलाई कुनै प्रकारका आपत्तिहरूले पनि केही नगर्नु र भगवान प्रकट भएर हिरण्यकशिपुको उद्धार गरेर प्रहलादजीको रक्षा अनि प्रहलाद दैत्यकुलका अधिपति बनेर अन्तिममा उहाँले पनि भगवत धामलाई प्राप्त गर्नु यहाँसम्मका प्रसङ्गहरू गएका श्रृङ्खलामा हामीले श्रवण गऱ्यौँ। आज श्री पराशर महर्षि बताउँदै हुनुहुन्छ, मैत्रेयजी सुन्नुहोस्, संलाद पुत्र आयुष्मान शिविः बास्कल एव च विरोचनस्तु प्रह्लादिः बलिर्जज्ञे विरोचनात्। हिरण्यकशिपुका धेरै भाइ छोरामध्ये संलादको पुत्र आयुष्मान नाम गरेको अनि शिवी र अर्को बास्कल र यिनीहरूको वंश पनि बढ्दै गयो र मुख्यतया श्री प्रहलादजी महाराज जो भगवानका भक्त हुनुहुन्छ र दैत्यका अधिपति पनि बन्नुभएको छ। उहाँका मूल पुत्र थिए विरोचन नाम गरेका, विरोचनका पुत्र भए बलि। यहाँ दैत्यकुलको पनि सविस्तार वर्णन गर्नुमा तात्पर्य के छ, हामीले यसलाई पनि सम्झनु पर्दछ। यो दैत्यकुल पनि कश्यप ऋषिकै सन्ततिका रूपले विस्तृत भइरहेको छ। अनि कश्यप मरिचीबाट हुनुहुन्छ, मरिची ब्रह्माबाट हुनुहुन्छ, ब्रह्मा भगवानबाट हुनुहुन्छ। त्यसकारणले यो भगवानबाट प्रारम्भ भएकै यो वंश परम्परा हो। यो पनि दैत्यहरूमा पनि कतिपय उत्तम दैत्यहरू भए, प्रहलादजी हुनुभयो, अरू बलि पनि अत्यन्त धर्मनिष्ठ थिए। यस्ता यस्ता दैत्यहरू भए जो भगवानका अनन्य भक्त पनि बने। त्यसकारणले यो कुललाई पनि सविस्तार यहाँ वर्णन गर्नुहुन्छ। बलि सत्यवादी थिए। उनी भगवानले वामन अवतार ग्रहण गरेर 3 पाउ पृथ्वीका बहानामा समग्र राज्य, यो भूगोल अनि स्वर्गलोक यी दुवैलाई नापिसकेपछि अन्तिममा उनी अहङ्कारले रहित हुन्छन्। तेस्रो पाउ आफ्ना शिरमा राख्नका निमित्त अनुरोध गर्दछन्। यिनले आफ्नो वचनलाई कहिल्यै छोडेनन्। त्यसकारणले सुतल लोकमा जहाँ दैत्यहरूको राज चल्दछ, महाराज बलि राजा छन्। भगवान अद्यावधि हातमा गदा लिएर द्वारपाल बनेर बस्नुभएको छ, सत्यवादी बनेकै कारणले गर्दा। कश्यपका अरू पनि पत्नीहरू हुनुभयो, दक्ष प्रजापतिकी छोरीहरू। एउटी धनु नाम गरेकी, धनुका पनि 6 भाइ पुत्रहरू हुन्छन्, द्विमूर्धा, शम्बर, अयोमुख, शङ्कुशिरा, कपिल, शङ्कर आदि गरेका। यो वंश पनि खूब विस्तृत भएर जान्छ अगाडि। बलिया बलिया पराक्रमी त्यस्ता दैत्यहरू। यतातिर सिम्मिका नाम गरेकी जो बताइएकी हिरण्यकशिपु र हिरण्याक्षकी बहिनी विप्रचित्तिका साथ विवाह भएको थियो। सिम्मिकाका गर्भबाट पनि बलशाली त्यस्ता दैत्यहरू हुन्छन्। व्यंस, शल्य, बलवान, नभ, महाबली, वातापी, नमुची, इलवल, खश्रिम आदि गरेका, अन्धक, नरक, कालनाथ, महावीर, स्वरभानु यी सबै अत्यन्तै डरलाग्दा दैत्यहरू थिए। स्वरभानु नाम गरेको यो राहु अमृतपान गरिसकेपछि उसको जो शरीरको तल्लो भाग थियो जहाँ अमृत प्रवेश भएन त्यो सड्यो, गल्यो, समाप्त भयो। जहाँसम्म अमृत पान भएको थियो त्यो ग्रह कोटीमा गएर परिगणित भयो। अहिले पनि ग्रह पूजा गर्दाखेरि राहुको पूजा गर्छौँ हामी। यसै गरी अगाडि 100,000 दानवहरू बन्दै गए। निवात कवच नाम गरेको एक महाबलशाली दैत्य पनि यसै कुलमा उत्पन्न भयो। कश्यपकी अर्की पत्नी ताम्रा नाम गरेकी, यिनीबाट कन्याहरू प्रकट हुन्छन्। सुकी, सेनी, भाषी, सुग्रीवी, सुचि, गृध्रिका नाम गरेका अत्यन्तै प्रभावशालिनी यी कन्याहरू पनि। पुराणहरूमा जसको नाम उल्लेखित हुन्छ ती सामान्य हुँदैनन्, विशिष्ट व्यक्तिहरूकै परिगणना हुन्छ। वंश विस्तारका क्रममा यिनीहरूका पनि धेरै सन्ततिहरू हुँदै गए। ऋषि कश्यपकी अर्की पत्नी विनता नाम गरेकी 2 पुत्रहरू भए। प्रख्यात छन् यिनीहरू
गरुड र अरुण नाम गरेका गरुडजीलाई पक्षीहरूका राजा भनेर बताइन्छ। त्यस्तै प्रकारले सुरसा नाम गरेकी पत्नी कश्यपकी, त्यहाँबाट पनि हजारौँ हजार सर्पहरू भए। अनेक शिर भएका सर्पहरू, बडे बडे डरलाग्दा ती सर्प केवल जमिनमा मात्रै होइन, आकाशमा पनि वायु वेगका साथ उड्ने, अनेक फडा फिजाउन सक्ने त्यस प्रकृतिका सर्पहरू अहिले पनि मिल्दछन्। त्यस्ता सर्पहरू जमिनमा हुने सर्प पनि यिनकै वंशबाट। यो वंश पनि खुब विस्तार भएर गएको छ। अर्की पत्नी कश्यपकी कद्रु नाम गरेकी, त्यहाँबाट पनि अनेक अनेक सर्प जाति, त्यसमा पनि नाग विशेषको वंश विस्तार भएर जान्छ। यी सबै गरुडजीका वशवर्ती। गरुडजीले यिनलाई सबैलाई अधीनमा राख्नु भएको छ। डराउँछन् पनि गरुडजीबाट यी सर्पहरू सबै। यस्तै प्रकारका सर्पहरू जो मुख्य हुन्, शेष नाम गरेका वासुकी, तक्षक, शङ्खश्वेत, महापद्म, कम्बल, अश्वतर नाम गरेका एलाल पुत्र, नाग, कर्कोटक, धनञ्जय, अरू पनि अत्यन्तै विषशाली सर्पहरू यसबाट बढ्दै गए। ऋषि कश्यपकी अर्की पत्नी थिइन् क्रोधवशा नाम गरेकी, क्रोधका अधीनमा रहेकी भन्ने देखिन्छ। त्यसकारणले यहाँबाट अनेक डरलाग्दा त्यस्ता प्राणीहरूको सृष्टि हुन्छ जो काँचो मासु खाने, जलमा रहने, थलमा रहने, आकाशमा रहने, जसले आफ्ना नङ्ग्राले, चुच्चाले लुछेर चुडेर खाने त्यस प्रकारको क्रूर जातिहरूको जन्म भयो। त्यस्ता प्राणीहरू यसैमा डरलाग्दा पिशाचहरू पनि भए। पिशाच मरेर हुन्छन्, कोही पिशाच जाति हुन्छन्। पिशाचा देवयोनयः भनेर शास्त्रले बताएका छन्। देवताहरूको अत्यन्तै नीच जात हो त्यो पिशाच भन्ने, अति क्रूर जात। त्यस्ता हुन्छन्, हेर्दा पनि डरलाग्दा। दारा त्यस्तै छन्, आँखा त्यस्तै छन्, दारी त्यस्तै छन्। त्यस्तै प्रकारले जिउरो त्यो तलवार जस्ता त्यस्ता भएका हुन्छन्। यस्तै प्रकारले ऋषि कश्यपकी अर्की पत्नी खसा नाम गरेकी, खसा तु यक्षरक्ष्यांसि मुनिः अप्सरसस्तथा अरिष्टा तु महासत्वान् गन्धर्वान् समजीजनत। खसाबाट यक्ष र राक्षसहरूको जन्म हुन्छ। यक्षको वंश पनि खुब विस्तृत भएर जान्छ, राक्षसहरू पनि धेरै बढेर जान्छन्। त्यस्तै प्रकारले अप्सराहरू पनि हुन्छ उनीबाट। अरिष्टा नाम गरेकी अर्की पत्नी ऋषि कश्यपकी, त्यहाँबाट अत्यन्तै गायन कलामा उत्कृष्ट भएका गन्धर्वहरूको सृष्टि हुन्छ। त्यो वंश पनि धेरै बढेर जान्छ। यस प्रकारले स्थावर जङ्गम, त्यसमा देवता, मनुष्य, तिर्यक, स्थावर, यी जति पनि विभागहरू छन् र जति प्राणीहरू अहिले संसारमा फैलिएका छन्, यी सबै ऋषि कश्यपका पत्नीका सन्ततिहरू हुन्। अब यो सन्तान परम्पराको मूललाई जोड्दै जाने हो भने दक्षका कन्याहरू यिनीहरू। त्यसकारणले दक्षको वंश विस्तार भनेर बताउँदा पनि हुन्छ, कश्यपको वंश विस्तार भन्दा पनि हुन्छ। दक्ष पनि ब्रह्माजीबाट हुनुभएको। अनि जति बेला बोकाको शिर मिल्यो, त्यो शरीरमा बाँचिरहन इच्छा भएन, त्यो शरीर छोडिसकेर फेरि अगाडि गएर प्रचेताहरूका पुत्र भएर जन्मिएका। त्यसकारणले ब्रह्माजीका पुत्र हुँदा पनि दक्ष प्रजापतिको खूब वैभव शक्ति जगतमा फैलिएकै थियो। प्रचेतागणहरूका पुत्र हुँदा पनि यो वंश खूब बढेर नै गयो। त्यसकारणले दक्षको कन्याका वंश विस्तार भन्दा पनि ठिकै रहन्छ। ब्रह्माजीबाट भएको परम्परा भएको हुनाले ब्रह्मा, मरीचि, कश्यप अनि कश्यपका पत्नीहरूबाट भएका यी वंशहरू भएको हुनाले ब्रह्माजीकै कार्य हुन् यिनीहरू सबै भन्दा पनि ठिकै हुन्छ। ब्रह्माजी भगवानका आज्ञाले काम गर्नुहुन्छ, त्यसकारणले भगवानले नै यो जगत यसरी विस्तार गर्नुहुन्छ भन्दा पनि ठिक नै भयो। कारण अनि उसको पनि कारणलाई हेर्दै जाने हो भने सारा जगतको मूल भनेको केवल भगवान नारायण हुनुहुन्छ। पराशर महर्षिले बताउनु भयो, हे मैत्रेय सुन्नुहोस्, तपाईँलाई मैले बताएँ हिरण्याक्ष अनि हिरण्यकशिपु। वराह अवतार लिएर प्रभुले हिरण्याक्षको उद्धार गर्नुभयो। नृसिंह अवतारद्वारा
हिरण्यकश्यपको उद्धार गर्नुभयो। यो कथा सुनिसक्नु भएको छ तपाईँले। भगवानले जब दुवै पुत्रहरूलाई समाप्त पार्नुभयो, कश्यपी पत्नी दितिलाई अति चिन्ता भयो। अब यी दैत्यहरू मरिसकेपछि दानवहरूको, दैत्यहरूको वर्चस्व समाप्त भयो। देवताहरू स्वर्गमा अब राज गर्न लागेका छन्। दिदी बहिनी हुन् दिति र अदिति, तर पनि जब एकैसँग विवाह गरेर जान्छन् त्यहाँ सौताकै व्यवहार हुन्छ भन्ने कुरा यहाँबाट जान्न सकिन्छ। दिति अदिति भन्दा पनि जेठी। अदितिका सन्तान देवताहरू, दितिका सन्तान दैत्यहरू। दैत्यहरू मरे, देवताहरूले राज्य प्राप्त गरे। अब यी जेठी आमालाई देवताहरूको यो बढेको वैभव सहन भएन। बहिनीकै छोरा त हुन् नि, तर पनि जलिरहेकी छन्। एक दिन ऋषि कश्यपको अत्यन्तै भक्तिभावसहित नम्रताका साथ सेवा गरिरहेकी छन् दिति महारानी। सेवा यति गरिन्, ओहो, कश्यप ऋषि अत्यन्तै प्रसन्न हुनुभयो। तर यिनका मनमा एउटै तुस छ कि ए इन्द्रका लागि भगवानले अवतार लिइकन मेरा दुई पुत्रहरूलाई मार्नुभयो। यो इन्द्रलाई मारिदिने हो भने त मेरो यो रिस शान्त हुन्थ्यो। इन्द्रलाई मारिसकेपछि फेरि एउटा राजा चाहियो। त्यो राजा देवता नहोस्, मेरै कोखबाट जन्मिएको बालक होस्, दैत्य होस्। यो दुर्भावना उनमा छँदै थियो। सेवा गर्दा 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 कश्यप ऋषि अत्यन्तै प्रसन्न हुनुभयो। अरू पत्नीहरू भन्दा माथि भएर सेवा गरिरहेकी छिन् यिनले। कश्यप ऋषि सोध्नुहुन्छ, देवी तिम्रा सेवाबाट म प्रसन्न छु। यदि प्रसन्न गरायो कि तिमीले जे चाहन्छौ त्यो दिन म बाध्य छु। यति प्रिय पत्नी तिमी ठहर्यौ, तिमीलाई प्रिय लाग्ने के चिज छ त्यस्तो जुन कुरा मैले दिन सक्छु, माग त। उनले वरदान मागिन्, हे प्रभु, हे पतिदेव, मेरा दुई पुत्रलाई भगवानले समाप्त पार्नुभयो। मलाई पनि आफ्ना पुत्रहरू राजा बनेको हेर्न इच्छा छ। त्यसकारणले त्यस्तो पुत्रको चाहना गरेकी छु जुन पुत्रले इन्द्रलाई मारोस्। ऋषि कश्यप त झस्किनु भयो। हो हेर, यो दुर्भावना भित्र लुकाएर बाहिर ठिक्क पार्ने यी स्त्री जाति, यिनीहरूको भावलाई त बुझ्नै नसकिने रहेछ। तर पनि पहिले प्रतिज्ञा गरिसक्नु भएको थियो, देवी तिमी जे माग्छौ म त्यही दिन्छु भनेर। वचनबाट पछाडि त सर्न मिलेन। मनमा नै दुःखी हुनुभयो, क्रोध पनि छ। तर पनि भन्नुभयो, देवी तिमीले चाहेको इच्छा पुरा हुन्छ, त्यसका लागि एउटा व्रत गर्नुपर्दछ, जुन व्रत अत्यन्तै असाध्य प्राय त्यस्तो व्रतको उपदेश गरिरहनु भएको छ। शास्त्रमा पुंसवन नाम गरेको व्रत छ, जुन व्रत गरिसकेपछि त्यो गर्भधारण हुँदा त्यो बालक अत्यन्तै बलशाली भएर जन्मन्छ, समर्थ पुरुष हुन्छ। अनि जुन कामनाका लागि त्यो पुत्रलाई आवाहन गरिएको छ त्यो कामना त्यो पुत्रले पुरा गरिदिन्छ। कश्यपले भन्नुभयो, सक्र पुत्रो निहन्ता ते यदि गर्भम सरच्छतम समाहिताति प्रयता शौचिनी धारयिष्यसि। एउटा त्यस्तो व्रत गर्नुपर्नेछ तिमीले 100 वर्षको। जब गर्भधारण गर्नेछौ अनि तिम्रो यो व्रत प्रारम्भ हुनेछ, अत्यन्तै सावधानीका साथ तिमीले त्यो व्रत पूर्ण गर्नुपर्नेछ। देवी सदैव शुद्ध भएर रहनुपर्छ। तिमीले धेरै ख्याल गर्नुपर्छ। त्यसका नियमहरू छन्। मन वचन कर्मले कसैलाई शाप दिन हुन्न, असत्य बोल्न हुन्न, कसैलाई कष्ट दिन हुन्न। श्रीमद्भागवतमा यो प्रसङ्ग आउँछ, न हिंस्यात् सर्वभूतानि न सपेत नानृतम वदेत। कसैको हिंसा गर्दै गर्न हुन्न। यस्ता नियमहरू बताइएका छन् पुंसवन व्रतका। मत्स्य पुराणमा पनि यसको प्रसङ्ग आउँछ, कसरी नियम पालन गर्ने गर्भवतीले आफूले चाहे जस्तो पुत्र पाउनका लागि। बताइन्छ,
सन्ध्यायां नैव भोक्तव्यं गर्भिण्या वरवर्णिनी न स्थातव्यं न गन्तव्यं वृक्षमूलेषु सर्वदा। सन्ध्याका समयमा कहिल्यै पनि गर्भवतीले भोजन गर्न हुन्न। भोजन गर्ने जति नै इच्छा भए तापनि सन्ध्याकाल टारेर नै भोजन गर्नुपर्दछ। सन्ध्या भनेको सूर्य अस्ताइसक्नु भएको छ, तारागणको उदय भएको छैन, त्यो समयलाई सन्ध्या भनिन्छ। प्रातः सन्ध्या जब पूर्वपट्टि उज्यालो भयो, सूर्य उदाउनु भएको छैन, त्यसलाई भनिन्छ। सायं सन्ध्या सूर्य अस्ताइसकेपछि तारा नउदाउन्जेलसम्म। प्रातः सन्ध्या पूर्वमा उज्यालो भइसकेपछि सूर्य नउदाउन्जेलसम्म। यस समयमा भोजन गर्न हुन्न। अनि त्यस्तै प्रकारले कुनै वृक्षका फेदमा गएर बस्न हुन्न, वृक्षका मूलमा जान पनि हुन्न गर्भवतीले। त्यो पनि सावधानी अपनाउनुपर्छ। वर्जयेत कलहम लोके गात्र भङ्गम तथैव च। त्यस्तै प्रकारले झैँ झगडामा लाग्न हुन्न। जुन विषयले अत्यन्तै तनाव गर्दछ त्यस प्रकारका विषयमा उनले लाग्नै हुन्न। कसैको चियो चर्चो निन्दा इत्यादि गर्भवती स्त्रीले कहिल्यै गर्न हुन्न। जति नै यो मस्तिष्कमा माथिबाट चाप बढ्दछ, चिन्ता बढ्दछ, त्यो गर्भको बालक त्यति नै कमजोर भएर जन्मन्छ। त्यस कारणले प्रसन्न रहनुपर्छ। त्यसबेला हरिकथा सुन्ने, रामकथा सुन्ने, भक्तिरसका त्यस्ता पावन प्रसङ्गहरू श्रवण गर्ने, भक्तका चरित्रहरू श्रवण गर्ने, त्यस्ता समर्थ बलशाली राजाहरूका पावन चरित्रहरू सुन्ने, जसले गर्दा शूरता, वीरता, भक्ति, प्रपत्ति, दया, दाक्षिण्य आदि गरेका सम्पूर्ण गुणले युक्त भएको सन्तति जन्मन्छ। भोजन गर्दा भगवानलाई भोग लगाएको प्रसाद भोजन गर्ने। भगवान सर्वेश्वर शालग्राम, उहाँलाई स्नान गराइएको जो जल हो, तीर्थ, त्यसलाई पान गर्ने। गङ्गाजल समय समयमा पान गर्ने। भगवानका कथा सुन्ने। सुत्ने समयमा पनि अगाडिपट्टि भगवानको चित्रपट होस् अथवा त्यस्ता महापुरुषहरू हुनुहोस् जो आदर्शका पात्र हुनुहुन्छ, उहाँहरूको चित्रलाई हेर्दै निदाउने, उठ्दा उहाँहरूकै श्री विग्रहको दर्शन होस्, भगवानको दर्शन होस्। त्यो छाप संस्कारका रूपले त्यो गर्भका बालकमा पर्दछ। गर्भवती आमाहरूले कहिल्यै पनि अश्लील त्यस्ता चित्रहरू, त्यस प्रकारका भिडियोहरू हेर्नुहुन्न। अनि बोल्ने नबोल्ने कुरा बोल्न हुन्न। खानालाई जतासुकै खान मन लाग्यो भनेर जेसुकै खान हुन्न। हिलो जस्तो चिज यहाँ थुपारियो भने, फोहोरै फोहोर यहाँ हालिदिने हो भने त्यो बन्दै गरेको भाँडो कस्तो बन्ला। अनि राम जस्तो पुत्र जन्मियोस्, प्रहलाद जस्ता हुन्, ध्रुव जस्ता हुन्, भरत जस्ता, लक्ष्मण जस्ता, शत्रुघ्न जस्ता, ध्रुव अमरीश जस्ता पुत्र जन्मिउन्, सबरी जस्ती छोरी जन्मिउन्, गोपिनीहरू जस्ता बनुन्। सबैलाई यो कामना त हुन्छ नि, मेरा गर्भबाट छोरी जन्मिन्छन् भने साक्षात् लक्ष्मी जस्ती हुन्, सीता हुन्, राधिका हुन्। सबै आमालाई त्यो कल्पना हुन्छ, त्यो इच्छा त हुन्छ। तर हामी बनाउन के गरी बनाउँदैछौँ? त्यो पात्रता कस्तो आउँदैछ? हामीले गरेका भोजन, हामीले गरेका चिन्तन, हामीले गरेका दर्शन, हामीले लिएका ती सुगन्ध इत्यादि, ती सबैको असर त्यो बालकमा पर्दछ र जन्मन्छ। हामीले नगर्ने काम गऱ्यौँ भने रावण जस्तो छोरो, हिरण्यकशिपु जस्तो जन्मन्छ नि, कुम्भकर्ण जस्तो जन्मन्छ, राम जस्तो चाहिँ जन्मदैन। त्यस कारणले आमाहरूले अत्यन्तै सावधानी अपनाउनुपर्छ। समाहिताति प्रयता, अत्यन्तै सावधानीका साथ। अर्को, शरीरमा कुनै प्रकारको चोट लगाउन हुन्न। कसैले काहीँ केही कोर्ने, अनेक गर्ने इत्यादि गर्भवती नारीहरूले त्यस्तो गर्न हुन्न। शरीरलाई सबल राख्नुपर्दछ। अनि अर्काका लागि चुगुलखोरी भनिन्छ नि, कुरा लगाइदिने, त्यस्तो पनि गर्न हुन्न। जहाँ अत्यन्तै धेरै आवाज आउँछ, कोलाहल हुन्छ, कुनै त्यस प्रकारको ध्वनि प्रदूषण भइरहेको छ, त्यस स्थानमा गर्भवती नारीले रहन हुन्न।
अति वैज्ञानिक छ हेर्नु यो शास्त्रको विधान। गर्भपात हुन्छन् यसै यस्ता यस्ता आपत्तिमा यिनी डराइन् भने यी सारा सम्भावना हुन सक्दछन्। त्यस कारणले उनले सावधानीका साथ रहने। कहिल्यै पनि गर्भवती आमाहरूले केश खुला राख्नुहुन्न, केश बाँधेर रहनुपर्दछ र शरीरलाई कहिले अपवित्र राख्नुहुन्न। यो शरीर जति नै पवित्र हुँदै गयो त्यो बालकमा पनि त्यस्तै प्रकारको पवित्रता आउँदै आउँछ। कश्यप ऋषिले भन्नुभयो, देवी यी तमाम नियमहरू तिमीले पालन गर्नुपर्नेछ। पुंसवन व्रतका लागि तिमीले चाहे जस्तो छोरो प्राप्त गर्नेछौ। उनलाई जसरी तसरी पनि इन्द्र मार्ने छोरो चाहिएको थियो। उनले जो आज्ञा भनिन् ऋषि कश्यपका साथ सहवास भयो। गर्भधारण गर्दछिन्। गर्भम आत्मवधार्थाय ज्ञात्वा तम भगवानपि। नियम त पालन गर्न सुरु गरिन् दिति महारानीले, तर यो सङ्केत सूचना इन्द्रलाई पुगिसकेको छ। मलाई मार्ने छोरो जन्माउन चाहनुहुन्छ मेरी जेठी आमा, त्यस्तो भाइ जन्मन्छ अरे। इन्द्रलाई पनि भित्रभित्रै त्रास भएको छ। अब के गर्ने होला, कसरी म बाँच्ने? इन्द्र एउटा बालक ब्राह्मणको त्यस्तो स्वरूप बनाएर दिति महारानीलाई चाहिने भगवानका सेवाका लागि आवश्यक सामग्रीहरू, पुष्प होस्, तुलसी होस्, फल, जल, अरू पनि जति पनि सामग्रीहरू चाहिन्थ्यो ती सबै ल्याउँदै सेवा गर्न थाल्यो। अब यस्ता दरबारमा महारानी दिति कति हुन्, कति सेवकहरू छन्। कोही सेवक आइलागे भगवानका कृपाले। ब्राह्मण बालक को हुन् के हुन् केही पनि ख्याल नगरिकन दिति व्रत गरिरहेकी छन्। सेवा हुँदै गयो, सेवा चल्दै गइरहेको छ। इन्द्रका मनमा छ कति बेला यी आमाले गडबडी गर्छिन्, आचरण छोड्छिन्, अनि त्यसै बेला म केही न केही विघ्न गरौँ। यही हेरेर इन्द्र सेवा गरिरहनु भएको छ। समय हुँदै गयो। जस्तो बताउनु भएको थियो कश्यप ऋषिले त्यस्तै प्रकारको नियम गर्दै गर्दै गइरहेकी छन्। 1 वर्ष पुग्नका लागि अलिकति केही दिन मात्र बाँकी। त्यस समयमा एक दिन भगवत इच्छा होला साँझमा हात पाउ नधोइकन त्यसै बिस्तारामा गएर दिति महारानी सुतेकी छन्। अन्य पुराणहरूमा प्रसङ्ग आउँछन्, केश पनि खुलेका थिए, मुख पनि जुठो भएको थियो इत्यादि। तर यहाँ त्यस्तो छैन। अकृत्वा पादयो शौचं दिति शयनमा विशत् निद्रा चाहारयामास तस्याः कुक्षिं प्रविश्य सः। इन्द्रलाई मौका मिल्यो। आमा त हात गोडा नधोइकन सन्ध्याका समय गएर मस्त निद्रामा। यताउति हेरेर इन्द्रले आफ्नो देव शक्तिलाई लिएर आफू सूक्ष्म रूप धारण गरेर दिति महारानीका गर्भभित्र प्रवेश गर्नुभयो। हातमा वज्र पनि साथै लिएर। वज्रपाणी महागर्भम, त्यो विशाल गर्भ छ, 1 वर्ष भइसकेको छ। त्यो वज्रले भित्रको गर्भलाई 7 टुक्रा बनाउनु हो देवराज इन्द्रले। अति कष्ट भयो त्यो गर्भलाई। त्यो अलग अलग टुक्राबाट आवाज आयो, दाजु दाजु दाजु, हामी तपाईका भाइ हौँ, हामी केही गर्दैनौँ, हामीलाई यसरी नगर्नु, नसक्नु। 1 हुँदा रुँदै थियो, 7 हुँदा पनि रुँदै, फेरि त्यो 1-1लाई 7-7 टुक्रा बनाइदिनु भयो इन्द्रले। अझै पनि मरेन यो भनेर 49 भए। 49बाट आवाज आयो, दाजु हामी हजुरका सेवक हौँ, हामी केही गर्दैनौँ, अब हामीलाई नमार्नुहोस्। गर्भमै बाचा गराउनु हो देवराज इन्द्रले। समय भयो, केही दिन बाँकी थियो। अब बालक पैदा गर्ने समयमा दिति महारानीले पैदा गर्दै जानुभयो। 1 बालकका लागि तपस्या गरे कि 50 बालक निस्कन्छन्। 49 त ती टुक्रा भए, टुक्रा पनि 1-1 अलग अलग भए। 1 देवराज इन्द्र। देवा 49 सहाया वज्रपाणिनः। 50 निस्केपछि छक्क परिन्। ओहो, 1 बालकका लागि मैले तपस्या गरेँ कि 50 निस्कन्छन् यहाँबाट। फेरि एकै खालका छन् सबै, एउटा अलिकति फरक छ। एउटा बालक त त्यस्तो छ जुन बालक हिजो अस्तिसम्म तुलसीको सेवा गरिरहेको थियो, पुष्पको सेवा गरिरहेको थियो,
वस्त्र शुद्धि गरिदिरहेको थियो, पोछा लगाइरहेको थियो। त्यो बालक जस्तै आकृतिको एउटा देवराज इन्द्रले आफ्नो स्वरूपलाई जस्ताको तस्तै त्यो बाल्य अवस्थामा पनि देखाइरहनु भएको। यहाँ त त्यो प्रसङ्ग छैन, तर श्रीमद् भागवतमा दिति महारानीले इन्द्रलाई चिनेर सोद्धछिन्, बाबु जे हुनु त भइहाल्यो, तर यी 49 कसरी भए यसको रहस्य चाहिँ बताऊ न। इन्द्रले मुस्कुराएर भन्नुभयो, माता हजुरले मलाई मार्ने भाइ जन्माउन खोज्नु भएको थियो, मलाई डर लागेको थियो। यसरी यसरी ब्राह्मण बालक भएर मैले सेवा गर्दै गर्दै रहेँ, अनि यो मौका पाएँ। हजुर सन्ध्याका समयमा निदाउनु भयो, प्रवेश गरेँ गर्भमा, 7 बनाएँ, रोइरहे। फेरि 7लाई पनि 7 बनाएँ, 49 भए, रोइरहे। उनीहरूले कबुल गरे, अब हजुरका भाइ हुन्छौँ, हामी केही गर्दैनौँ। मैले गर्भमै यिनीहरूलाई देवता बन तिमीहरू भनिदिइसकेको छु। मेरा भाइ भएपछि देवता भए, हजुरका सन्तान हुँदा त दैत्य हुन्थे। दिति महारानीले यसो विचार गरिन, हो ठिकै हो, मैले नै एउटा आचारमा कमी गरेँ। यस प्रकारको सकाम जो योग हुन्छ, त्यस्ता कर्मानुष्ठान हुन्छन्, त्यसमा पनि कसैलाई मारण गर्ने उद्देश्यका लागि गरिएका व्रतहरू हुन्छन् नि, त्यसमा थोरै मात्रै गडबडी भयो भने त्यसले ठिक्क विपरीत फल दिन्छ। आज त्यही त भयो नि, आफ्ना कोखबाट जन्मिएका बालक आफ्ना भएनन्, दैत्य भएनन्। इन्द्रलाई मारुन् भनेर तपस्या गरिएको, इन्द्रका सहायक बने यिनीहरू। त्यसो भएको हुनाले सकाम कर्ममा धेरै नै सावधानी अपनाउनु पर्छ। अब यिनीहरू त आकाश मार्ग गरेर उडेर जान्छन्। 49 मरुद्गण भनेर अहिले पनि यिनीहरूलाई बताइन्छ, 49 वायु, यसरी व्यवहार गरिन्छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, जुन पृथु महाराजका विषयमा मैले तपाईँलाई बताएको थिएँ, महर्षिहरूले यस पृथ्वीका राजा बनाएर उहाँलाई अभिषेक दिनुभएको थियो। यदा अभिषिक्तः स पृथु पूर्वं राज्ये महर्षिभिः ततः क्रमेण राज्यानि ददौ लोकपितामहः। मनुष्यका निमित्त एक राजा, ती राजा पशुका निमित्त हुँदैनन्, पक्षीका निमित्त हुँदैनन्, जलचरका निमित्त हुँदैनन्, वनस्पतिका निमित्त हुँदैनन्। यद्यपि उनी भन्छन् यो सारा राज्यभित्रको सम्पूर्ण प्राणीहरूको ममा अधिकार छ भनेर। यो अधिकार स्वाभाविक रूपले मनुष्यमा बुद्धि ज्यादा भएको हुनाले उनमा छ, उनी नेता हुन्, नेतृत्व उनमा रहन्छ, यो स्वाभाविक हो। तर पनि एक एक समूहमा जुन जुन जाति छ, त्यस त्यस जातिमा पनि एकलाई प्रधान मानिन्छ। त्यस जातिमा, त्यस समूहमा उही राजा हुन्छ जो प्रधान हुन्छ। त्यस कारणले ब्रह्माजीले अरूहरूलाई पनि राजा बनाउँदै जानुभयो। एक एक समूहमा एक एक राजा। नक्षत्र ग्रह विप्राणां विरुधां चाप्यशेषतः सोमं राज्ये ददत् ब्रह्मा यज्ञानां तपसामपि। ब्रह्माजीले नक्षत्र, ग्रह, ब्राह्मण अनि सम्पूर्ण वनस्पति र यज्ञ अनि तपस्या आदिका शासनका लागि चन्द्रमालाई राजा बनाइदिनु भयो। यसको तात्पर्य के हो? ब्राह्मणका पनि राजा चन्द्रमा भन्दा ब्राह्मणको एक कर्म विशेषका लागि यज्ञ गर्न पर्दछ। यज्ञका लागि वनस्पति चाहिन्छ, औषधिहरू चाहिन्छन्। त्यसकारणले ब्राह्मणले कसै गरिकन चन्द्रमासँग सदैव सन्मुख भएर रहनु पर्दछ, उहाँको उपकारको स्मृति गरिरहनु पर्छ। वनस्पतिहरू त सबै चन्द्रमाबाटै यी आप्लावित बनेका हुन्छन्। शीत वर्षा गरेर ती साना साना झारपात इत्यादि बडे बडे वृक्षहरू सबैलाई नै तृप्त गरिरहनु भएको हुन्छ चन्द्रमाले। नक्षत्र, ग्रह यिनीहरूका त राजा उहाँ हुँदै नै हुनुहुन्छ। त्यस्तै प्रकारले कुबेरलाई पनि राजा बनाइयो। उहाँ कोषका राजा हुनुहुन्छ। अनि यक्षहरू हुन् जो राक्षसभन्दा पहिले जन्मिएका हो, ती यक्षहरूका राजा कुबेरजी बन्नुभयो। त्यस्तै प्रकारले जलमा भएका जलजन्तुहरूका राजा वरुण। जलका राजा भन्नुको तात्पर्य यही हो, जलमा आधिपत्य, अनि त्यहाँ जलजन्तुहरूमा पनि आधिपत्य जसको छ, उहाँ वरुण हुनुभयो।
आदित्य जसलाई द्वादश सूर्य भनिन्छ त्यहाँ विष्णु प्रधान हुनुहुन्छ, उहाँलाई राजा बनाउनु भयो। अष्टवसुहरूमा पावक नाम गरेका वसुलाई राजा बनाउनु भयो ब्रह्माले। प्रजापतिहरूमा दक्ष प्रजापतिलाई नै राजा बनाइदिनु भयो। नाइके हामीले पहिले पनि सुन्यौँ। यसै पनि दक्ष घमण्डी थिए। जब प्रजापतिहरूका मालिक भने झन् यिनको घमण्डको सीमा कहाँ हो कहाँ। भगवान शङ्करको अपमान गर्नाले गर्दा उनको दुर्दशा भयो। त्यस्तै प्रकारले मरुद्गणहरूका राजा इन्द्र गर्भमै ठिक पारेर इन्द्रले कबुल गराइवरी आइसक्नु भएको थियो। त्यस्तै प्रकारले दैत्यानां दानवानाञ्च प्रह्लादम अधिपम ददौ। दैत्य र दानव, दैत्य भनेका दितिका पुत्रहरू, दानव भनेका दनुका पुत्रहरू। कश्यपकै पत्नीहरूमध्ये एउटी दिति अर्की दनु। त्यस्तै अदिति आदि गरेका पनि छन्। अलग अलगबाट अलग अलग वंश विस्तार हामीले सुनिसकेका छौँ। दैत्य र दानव दुवैका राजा प्रह्लादजी बन्नुभयो ब्रह्माजीका आज्ञाले। पितृहरूका राजा धर्मराज जसलाई यमराज पनि भनिन्छ। त्यस्तै हात्तीहरूका राजा ऐरावत अनि पक्षीहरूका राजा गरुड, घोडाहरूका राजा उच्चैश्रवा, देवताहरूका राजा इन्द्र। यो सबै व्यवस्था ब्रह्माले गर्दै जानुभयो भगवानका आज्ञाअनुसार। मृगाणां चैव सर्वेषां राज्ये सिंहं ददौ प्रभुः। जङ्गलका जानवरहरू छन् नि, ती सबैका राजा सिंह। त्यस कारणले वनको राजा भनेर बताइन्छ नि सिंहलाई। त्यहाँभित्र पनि फेरि एउटा छुट्टै रजौटुका रूपले बाघ बसेको हुन्छ, जो नङ भएका छन्, दारा भएका छन्। त्यस्ता जानवरहरू छन् नि, तिनीहरूका राजा चाहिँ बाघ। त्यो सिंह समग्रतया राजा, फेरि पनि एउटा समूह विशेषको राजा बाघ। यस्तै सर्पहरूका राजा शेषजी हुनुहुन्छ। अनि हिमालय चाहिँ स्थावरहरूका राजा, जो स्थावर छन् नहिँड्ने, तिनीहरू सबैका राजा हिमालय। मुनिहरूमा पनि एक राजा चाहियो। राजा भनेको प्रधान। कपिल मुनिलाई प्रधानता दिनुभयो ब्रह्माजीले। त्यस्तै प्रकारले वनस्पति जातिभित्र पनि फेरि एउटा राजा चाहियो नि। सबैलाई शासन गर्ने चन्द्रमा हुनुभयो, तर त्यो जातिभित्र पनि एउटा छुट्टै एक वृक्ष, एक वनस्पतिलाई पनि राज पद दिनुभयो ब्रह्माले, प्रधानता दिनुभयो। त्यो हो पाखरी, प्लक्ष भनिन्छ संस्कृतमा। कारण पञ्चपल्लवमा एउटा यो प्लक्ष पाखरी पनि आउँछ। यो प्रधान हो हेर्नु वृक्षहरूमा। यस्ता प्रकारले सबै समूहमा, सबै जातिमा राजाको व्यवस्था ब्रह्माजीले गर्दै जानुभयो। फेरि दिक्पालहरूको पनि व्यवस्था गर्नुभयो। कुन कुन दिशामा ककसले पालन गर्ने, ककसको अधिकार रहने। पूर्वस्यां दिशि राजानं वैराजस्य प्रजापतेः दिशापालं सुधन्वानं सुतं वै सोभ्यसे च यत्। पूर्व दिशाका राजाका रूपले वैराज प्रजापतिका पुत्र सुधन्वा नाम गरेका थिए, उनलाई नियुक्ति दिनुभयो ब्रह्माजीले। दक्षिणपट्टि कर्दम प्रजापतिका पुत्र शङ्खपद नाम गरेका थिए, उनलाई राजा बनाइदिनुभयो। पश्चिम दिशामा रजसका पुत्र केतुमान नाम गरेका थिए, अत्यन्तै ज्ञानी थिए यिनी, धर्मात्मा पनि थिए, उनलाई राजा बनाइदिनुभयो। त्यस्तै उत्तर दिशामा पर्जन्य नाम गरेका प्रजापतिका पुत्र हिरण्यरोमा नाम गरेका, उनलाई राजा बनाइदिनुभयो। यसरी सर्वत्र प्रधानताको व्यवस्था मिलाउँदै जानुभएको छ ब्रह्माले। यो किन गरिन्छ भने जस्तो कसैका साथमा धेरै ठुलो जिम्मेवारी छ, ठुलो कार्यको आयोजना गरिएको छ भने त्यो कार्यमा पनि अलग अलग त्यसमा विभागहरू हुन्छ। कहीँ प्रविधि होला, कहीँ सरसफाई होला, कहीँ भोजन होला, कहीँ आवास, कहीँ श्रृङ्गार, कहीँ स्वागत। यी तमाम अलग अलग त्यहाँ विभागहरू हुन्छन्। त्यसमा एक एकलाई प्रधानता दिने हो भने उसले त्यही हेर्छ, उसले उही हेर्छ, अनि त्यो समग्र कार्य सम्पन्न हुन्छ। जसरी ब्रह्माजीले यत्रो ठुलो सृष्टि व्यवस्थालाई सम्पन्न गर्नु परेको छ भगवानका आज्ञाले, त्यस कारणले सबैलाई अधिकार प्रदान गर्नुभएको हो। यो तत्तत व्यवस्था अनुसार चलेका छन् सबैले। अब यतातिर राजाहरू भए,
जो प्राणीहरू भए यी सबै नै भगवानका विभूति हुन्। त्यसमध्ये पनि जसलाई प्रधान प्रधान भनेर बताइयो यसमा भगवान विष्णुको विशेष अंश रहेको छ भनेर जान्नु पर्दछ। संसारमा पनि भनिन्छ नि राजामा भगवान विष्णुको अंश हुन्छ भनेर, किनभने मानव जातिका राजा त्यहाँ भगवानको विशेष अंश, अरू कुनै देवताको अंश बताइन्न, किनभने अरू देवतामा त्यो व्यापकता रहँदैन। विष्णु शब्द त्यस्तो हो, भगवानको स्वरूपलाई त्यसरी बताएको छ यो शब्दले, व्यवेष्टि व्याप्नोति चराचरात्मकम इति विष्णु हो, जो सबैभित्र प्रवेश गर्न सक्ने त्यस्तो व्यापक तत्त्व हो, उसैलाई भनिन्छ विष्णु। त्यसकारणले त्यहाँ विशेष रूपले भगवान रहनुहुन्छ, वहाँ पनि रहनुहुन्छ, वहाँ पनि रहनुहुन्छ। राजाहरूमा विशेष भगवानको अंश। अहिले जति पनि बताइए वनस्पतिका राजा हुन्, ग्रह नक्षत्रका राजा हुन्, अथवा जानवरहरूमा पनि हात्ती जाति, घोडा जाति, जलचर, पक्षी, जहाँ कहीँ जे बताउँदै आइयो त्यसमा जो प्रधान प्रधान बतायो त्यहाँ भगवानको विशेष अंश। यद्यपि जगत नै भगवानको स्वरूप हो, यसमा त कुनै शङ्का छैन, हामीले सुनिसकेका छौँ। तर पनि विशेष रूपले कहाँ अधिक भगवानको अंश रहन्छ त्यो कुरा विचार गरिन्छ। पराशर महर्षि भन्नुहुन्छ, ए भविष्यन्ति ये भूताः सर्वे भूतेश्वरा द्विज ते सर्वे सर्वभूतस्य विष्णोः अंशा द्विजोत्तम। केवल अहिले भएका मात्र होइन, जति अहिलेसम्म बितेर गइसके तिनीहरू जो प्रधान प्रधान भनेर बताइयो, र अब भविष्यमा पनि जो हुनेछन् राजा, ती सबै भगवानका विशेष अंश हुन् भनेर बुझ्नु पर्दछ। जो देवताका अधिपतिहरू भए, दैत्यका अधिपति भए, दानवका भए, पिशाचका भए, पशुका भए, पक्षीका भए, मनुष्यका, सर्पका, नाग, वृक्ष, पर्वत, ग्रह, यी सबै भगवानका अंशबाटै प्रकट भएका हुन्। भगवानका अंशले नै विशेष बनेका हुन्। कसैमा हामी उत्तम भाव देख्दछौँ, हाम्रो श्रद्धा गएर त्यहाँ लाग्दछ, उनलाई देख्ने बित्तिकै यिनी खास हुन् कोही भन्ने लाग्छ नि हामीलाई, त्यहाँ विशेष रूपले भगवानको अंश बसेको हो। अन्यथा अरू सबैमा त्यस्तो भाव हामीमा आउँदैन। यसरी बुझ्नु पर्दछ। यी सबैले पालन गरिरहेका छन्। राजाको परम कर्तव्य भनेको प्रजाहरूको पालन गर्नु। यी सबै भगवान विष्णुकै अंश हुन्। शास्त्रले के बताउनुहुन्छ, नहि पालन सामर्थ्यम ऋते सर्वेश्वरम हरिम स्थितौ महाप्राज्ञ भवत्यन्यस्य कस्यचित्। भगवान सर्वेश्वर नारायणदेखि अतिरिक्त कुनै देवतामा यो जगत पालन गर्न सक्ने सामर्थ्य छँदै छैन। त्यसकारणले यहाँ जसको नाम उल्लेखित भयो राजाका रूपले, यहाँहरू सबै विष्णुकै अंश हुनुहुन्छ, किन पालन गरिरहनु भएको छ नि भगवानका विशेष कृपाले। चार प्रकारका सृष्टि, चार प्रकारको पालन अनि चारै प्रकारको संहारको चर्चा पहिले भइसकेको छ। नित्य, नैमित्तिक, प्राकृत, महाप्रलय आदि गरेका प्रलयहरू। त्यो प्राकृत प्रलयलाई नै महाप्रलय भनियो र अर्को आत्यन्तिक नाम गरेको प्रलय जसलाई मोक्ष भनेर बताइयो। सृष्टि पनि नित्य सृष्टि, दैनन्दिनी सृष्टि आदि गरेका सृष्टिको विवरण हामीले सुन्यौँ। यस प्रकारका विभागहरू जो हुन्छन्, भगवान विशेष रूपले सृष्टिमा तत्तत देवताका भित्र बसेर सृष्टि गरिबक्सन्छ। एक एक अंशले काहीँ ज्यादा काहीँ कम गरेर, पालनका समयमा पनि त्यसै गरिकन र संहारका समयमा पनि। जस्तो कि सृष्टिका समयमा भगवान एक अंशले ब्रह्माजी बन्नुहुन्छ, तात्पर्य हो ब्रह्माजीका अन्तर्यामी बनेर रहनुहुन्छ। अर्को अंशले मरीचि आदि गरेका प्रजापति। त्यस्तै प्रकारले अर्को एक अंश भगवान काल बन्नुहुन्छ। यी सबैका अन्तर्यामी बनेर भगवान सृष्टिलाई बढाउनुहुन्छ। सृष्टिका लागि रजोगुण आवश्यक पर्दछ, त्यसकारणले रजोगुणलाई स्वीकार गरिएको छ यहाँ। त्यस्तै स्थितिमा सत्वगुणलाई लिनुहुन्छ भगवानले। उस समयमा भगवान स्वयं विष्णु बनेर पालन गर्नुहुन्छ। त्यस्तै मनु बन्नुहुन्छ, अनि एक अंशबाट काल र चौथो अंशबाट सम्पूर्ण भूत प्राणीमा भगवान रहनुहुन्छ। तात्पर्य यो कि पालनका लागि जे चिज आवश्यक पर्दछ, जसको भूमिका रहन्छ हो, ती सबैमा भगवान व्याप्त भएर आफै गराउँदै हुनुहुन्छ, यो सम्झिनुपर्छ। यस्तै संहारका समयमा तमोगुणलाई आश्रय लिएर रुद्र रूपद्वारा
भगवान उनका अन्तर्यामी बन्नुहुन्छ र संहार गराउनुहुन्छ। त्यस्तै अर्को एक भाग अग्निमा अनि अर्को भाग अन्तक जसलाई काल इत्यादि भनेर बताइएको छ। अर्को एक भाग जो काल समय अन्तक भनेर बताइएको यहाँ यमराज इत्यादिलाई, यहाँ काल भनेको समय विशेषलाई, र अर्को सम्पूर्ण भूत प्राणीहरूको स्वरूप। यी सबैमा भगवान विशेष अंशका रूपले स्थित भइबक्सन्छ र संहार गराइबक्सन्छ। भगवान नि गर्ने, भगवान नि गराउने। ब्रह्मा, दक्ष आदि गरेका प्रजापतिहरू, काल अनि सम्पूर्ण जन्तुहरू यी सबै भगवानका विभूति हुन्, यी सृष्टिका लागि कारण। त्यस्तै विष्णु, मनु आदि गरेका अरू जति पनि छन् काल अनि सम्पूर्ण भूत प्राणीहरू यी स्थितिका निमित्त हुन्। त्यस्तै रुद्र अनि यमराज, काल आदि गरेका यी सबै संहारका निमित्त हुन् भनेर हामीले बुझ्नु पर्दछ। जति यहाँ सृष्टिमा आएका छन्, जति प्राणीहरू हुन्, सृज्य पनि भगवान नै हुनुहुन्छ र सर्जक पनि भगवान नै हुनुहुन्छ। हामीले पहिलेका प्रसङ्गमा सुनिसकेका छौँ। जगतको अभिन्न निमित्तोपादान भगवान हुनुहुन्छ, बनाउने पनि भगवान, बन्ने पनि भगवान। त्यसकारणले तस्य सृज्यस्य सम्भूतौ तत्सर्वं वै हरेस्तनुः, यो सम्पूर्ण जगत भगवानको श्री विग्रह हो। भगवान सबैमा अन्तर्यामीका रूपले रहिबक्सेको छ। यही नै अनुभव गर्नुभएको छ ज्ञानीहरूले पनि। चिन्तय सर्वं चिदचिदरूपं तनुरिति यस्य हरेरनुरूपं कस्मात् तस्मिन् कलयसि कोपं पश्चाद् भजसि दुरापं तापं। चिन्तय सर्वं चिदचिद रूपम, यो चिद र अचिद रूप यो सबै भगवानकै श्री विग्रह हो। तनुरिति यस्य हरेः, भगवानकै शरीर हो यो। त्यसकारणले कोसँग किन कोप गर्नु, किन रिसाउनु? जोसँग रिसाए पनि भगवानसँगै रिसाइने रहेछ। शत्रुता साध्दाखेरि भगवानसँगै हुने रहेछ। त्यसकारणले यसरी कोप गरियो भने पश्चात भजसी दुरापम तापम, पछि पश्चाताप हुन्छ, ओहो मैले नगर्ने काम गरेँ। जति बेला त्यो कोपको परिणाम भोग्ने समय आउँछ त्यस्तो हुन्छ। त्यसकारणले यो सारा जगत भगवानकै स्वरूप हो भनेर जान्नु। भगवान नै स्रष्टा, पाता भनेको पालन गर्नेवाला, सम्भर्ता भनेको नाश गर्नेवाला हुनुहुन्छ। मैत्रेय ऋषिले सोध्नुभयो, प्रभु हजुरले भगवानको परम स्वरूपलाई बताउनुभयो, जसलाई परमपद भनेर बताइयो। त्यो चार प्रकारको कसरी हुन्छ मलाई विधिपूर्वक बताउनुहोस्। यहाँ पराशर महर्षिले बताउनुहुन्छ, साधन साध्य अनि साधन साध्यको एकी भाव, अनि त्यस्तै प्रकारले भगवान जो ईश्वर जसलाई बताइनुहुन्छ उहाँ स्वयं एक ज्ञान स्वरूप हुनुहुन्छ। यी चार प्रकारको विभागलाई यहाँ सम्यकतया निरूपण गर्नुभएको छ। भगवान अक्षर शब्दवाच्य हुनुहुन्छ। अक्षर भनेको यो दृश्य जगत हो। भगवान एक स्थानमा रहेर सर्वत्र प्रतिभाषित भइरहनु भएको छ। जस्तो कि दियो हामी यहाँ जलाइदिन्छौँ, त्यो दीपकको प्रभा सम्पूर्ण कोठाभरि फैलिएको हुन्छ। त्यस्तै प्रकारले भगवान एक ठाउँमा रहेर पनि आफ्नो त ईश्वरत्वलाई सर्वत्र व्याप्त गरिरहनु भएको छ। अब ईश्वरसँग साधनाका बलले जो नजिक भयो उसले ज्यादा प्रकाश प्राप्त गर्दछ, किनभने बत्तीका नजिकै जाने भने उज्यालो धेरै मिल्दछ। जति टाढा राख्यो त्यो बत्तीलाई उति अन्धकार आउने हो। त्यसकारणले ईश्वरका सन्निधिमा जान प्रयास गर्नुपर्छ। शास्त्रले यही नै बताएका हुन्। त्यो हो साधना। कर्म, ज्ञान, भक्ति, प्रपत्ति आदि गरेका मोक्षका साधनहरू छन्। विधिपूर्वक त्यसको अनुष्ठान प्रारम्भ गर्नुपर्दछ। जीवनमा प्रकाश ज्ञान प्राप्त गर्नु छ भने भगवानका मूर्त र अमूर्त दुई प्रकारका रूप अक्षर र अक्षर शब्दले बताइन्छन्। भगवान अदृश्य बनेर बस्नुभएको छ, जसलाई स्वरूप व्याप्ति भनिन्छ, अनि विग्रह व्याप्तिका रूपले पनि भगवान रहनु भएको छ।
भगवान श्री विग्रहका साथ योगीहरूका हृदयमा दर्शन दिनुहुन्छ। मुक्तात्माहरूले नित्यात्माहरूले ओम तद्विष्णोः परमं पदम सदा पश्यन्ति सूरयः दिवीव चक्षुरादतम नित्य निरन्तर त्यो दिव्य चक्षुद्वारा दर्शन गरिरहनुहुन्छ। त्यस्ता भगवान सर्वेश्वर सम्पूर्ण जगतमा ओतप्रोत हुनुहुन्छ। जस्तो कि एउटा वस्त्र बुन्नु पर्यो भने यसमा यसरी तनौटा धागाहरू र बनौटा तिर्छा धागाहरू हुन्छन्। त्यसलाई पहिले हातद्वारा नै बनाइन्थ्यो, अहिले मेसिनद्वारा बन्दछ। बन्ने प्रक्रिया त्यही नै हो, तनौटो र बनौटो मिलेर वस्त्र बन्दछ। सम्पूर्ण जगतमा भगवान तनौटो र बनौटो जस्तो भएर व्याप्त हुनुहुन्छ। ईश्वरदेखि अतिरिक्त केही छैन भन्ने कुरा यसरी सम्झनुपर्छ। मैत्रेय ऋषिले भन्नुभयो, प्रभु जो विग्रह व्याप्तिको कुरा हजुरले गर्नुभयो, भगवान यस संसारलाई आफ्ना आभूषण अनि आयुधका रूपले कसरी धारण गर्नुहुन्छ, कसरी चिन्तन गर्ने यो जगतमा भगवान कसरी रहनु भएको छ भनेर। यहाँ देखिएका एक एक यी वस्तुहरू भगवानका कुन आयुधका प्रतीक हुन् अथवा कुन आभूषणका प्रतीक हुन्, यसलाई संक्षेपमा बताएर कृपा गरी बक्सियोस्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय ऋषि सुन्नुहोस्, भगवानलाई म वन्दना गर्दछु जो अप्रमेय हुनुहुन्छ। यो सामान्य बुद्धिका विषय बन्न नसक्ने त्यस्ता भगवान, सम्पूर्ण जगत बनाउनेवाला, जगतमा व्याप्त त्यस्ता भगवानलाई वन्दना गरेर ऋषि वशिष्ठले जुन उपदेश गरिबक्सेको थियो त्यो भगवानको विग्रह व्याप्ति स्वरूपलाई म बताइरहेको छु। यसैलाई अस्त्रभूषणाध्याय भनेर पनि आचार्यहरूले सम्मान गर्नुभएको छ। यो अत्यन्तै प्रामाणिक प्रक्रिया, भगवानको जगतमा कुन प्रकारको स्थिति देख्न सकिन्छ त यी दृश्य स्थूल वस्तुहरूमा कुन अस्त्र अथवा कुन आभूषण जगतमा कुन रूपले देखा परेको छ, यसलाई बताउँदै हुनुहुन्छ। मैत्रेय सुन्नुहोस्, जो जीवात्मा छ नि त्यो भगवानको कौस्तुभ मणि हो। त्यस्तै प्रकारले जीवलाई भगवानले धारण गर्नुभएको छ, कहिल्यै छोड्नुहुन्न। भगवान पनि त कौस्तुभ मणि कहिल्यै छोड्नुहुन्न, गलामा लगाइ नै रहनुहुन्छ। प्रकृति श्रीवत्स रूपले रहेको जान्नुहोस्। श्रीवत्स चिन्ह जहाँ भृगुलता भनेर बताइयो, जहाँ लक्ष्मीजीको वास हुन्छ वक्षस्थलमा, यसो आकृति हुन्छ श्री विग्रहमा पनि हामीले दर्शन गर्छौँ। हो त्यो चाहिँ प्रकृति हो भनेर जान्नु। तसर्थ प्रकृतिलाई श्रीवत्सका रूपले भगवानले धारण गरिबक्सेको छ। त्यस्तै बुद्धि तत्त्व, जसलाई महत्त्व भनिन्छ, त्यो भगवानको गदाको सङ्केत हो। तामस अहङ्कार शङ्ख, यस्तै प्रकारले राजस अहङ्कार भगवानको सारङ्ग धनुष। सारङ्ग धनुष नै राजस अहङ्कारका रूपले यो व्यक्त बनेको छ भन्ने यो अर्थ हो। त्यसरी भगवानले धारण गर्नुभएको छ। त्यस्तै भगवानले सात्विक अहङ्कारबाट बन्ने जो मन हो नि, त्यो मनलाई चक्रका रूपले धारण गर्नुभएको छ। यस्ता यस्ता प्रकारले सारा चिज भगवानले धारण गर्नुभएको छ। भगवानले अरू पनि मुक्ता, माणिक्य अनि इन्द्रनील, हिरा आदि गरेका जति पनि उत्तम तत्त्वले बनेको माला हुन्छ, पञ्चरूपा वैजयन्ती माला, त्यो पञ्चतन्मात्रा र पञ्चमहाभूतको सङ्गातलाई सम्झनु पर्दछ। शब्द, स्पर्श, रूप, रस, गन्ध यी पञ्चतन्मात्रा, तिनैबाट पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश भगवानको वनमाला हो त्यो। त्यस्तै कर्मेन्द्रिय भगवानले धारण गरिबक्सेको बाण हो। अनि उत्तम जो ज्ञान हो नि, त्यो नि भगवानका हातमा विराजित खड्ग हो भनेर जान्नुपर्दछ। यस्ता यस्ता प्रकारले सबै यी जति पनि जगतका उत्तम वस्तुहरू छन् भगवानमा आश्रित छन्। भगवान एक प्रकारले जगतमा दृश्य रूपले पनि रहिबक्सेको छ भन्ने यस अध्यायको तात्पर्य हो। भगवान जगत बनाउनुहुन्छ, जगतलाई धारण गर्नुहुन्छ। विभर्ति पुण्डरीकाक्षः तदेवं परमेश्वरः, यो सबै धारण गर्न सक्ने भएको हुनाले त भगवानलाई परमेश्वर बताइएको हो नि। जति पनि विद्या अनि अविद्या अनि सत् असत् पदार्थहरू जे हुन्, यी सबै भगवानमा नै टिकेका छन्। यद्यपि प्रकृति पनि सत्य हो, तर परिणामतः सत्य, प्रभावतः सत्य।
प्रकृतिमा परिणाम आइरहन्छ। जसलाई असत असत भनेर व्यवहार गरिन्छ त्यो पनि हुन चाहिँ सत्य नै हो। चित अचित र ईश्वर यी तिनै सत्य हुन्, तर प्रकृतिमा परिवर्तन आइरहन्छ, प्रभाव भइरहन्छ। तर सर्वथा नाश चाहिँ प्रकृतिको पनि हुँदैन। भूलोक, भुवलोक, स्व, मह, जन, तप, सत्यलोक यी पनि भगवानमै स्थित छन्। सबैका आधार भगवान हुनुहुन्छ। आधार सर्वविद्यानां स्वयमेव हरिः स्थितः। सम्पूर्ण विद्याका आधारका रूपले पनि भगवान नै रहनु भएको छ। देवता, मनुष्य, पशु, पक्षी यी सबै रूपले भगवान मूर्तिमान बनेर जगतमा व्यक्त हुनुहुन्छ, यो मान्नु पर्दछ। यसै ज्ञानीहरूले चिन्तन गर्नुभएको छ। सम्पूर्ण जगत भगवानको स्वरूप हो। अहम हरिः सर्वमिदं जनार्दनो नान्यत् ततः कारण कार्य जातम ईदृङ् मनो यस्य न तस्य भूयो भवोद्भवा द्वन्द्वगदा भवन्ति। म जो छु म पनि भगवानकै शरीर हुँ। जीवात्मा पनि त भगवानको श्री विग्रह हो नि, भगवान अन्तर्यामी हुनुहुन्छ। अहम हरिः सर्वम इदम जनार्दनः। अनि यो सम्पूर्ण जगत पनि के हो? हरि नै हो। भगवानदेखि अतिरिक्त न कारण न कार्य केही पनि छैन। यो मन त्यो पनि भगवानकै स्वरूप हो। त्यस्तै प्रकारले जति जति यहाँ भएका चिजहरू देखिन्छन् नि, यी सबै नै भगवानकै श्री विग्रह हुन्। जसका चित्तमा यस प्रकारको भावना बनेको छ भगवानमय यो जगत छ भन्ने, उसलाई कहिल्यै पनि एउटा रोग लाग्दैन, जो द्वन्द्व रोग हो। राग द्वेष आदि गरेका, लाभ हानि, सुख दुःख, शीत ताप आदि गरेका जति द्वन्द्वहरू छन् जसले कष्ट दिन्छन्, भगवान जगतमा व्याप्त हुनुहुन्छ। म पनि भगवान नै हुँ, अथवा भगवान मेरा अन्तर्यामी हुनुहुन्छ, भगवानकै कार्य हुँ म। यस प्रकारले जसले चिन्तन गर्दछन् उनलाई कुनै प्रकारको कष्ट हुँदैन। यस्ता प्रकारको उत्तम चिन्तनको प्रक्रिया प्रथमांशमा बताउनुभयो श्री पराशर महर्षिले। भन्नुभयो इत्येष तेंसः प्रथमः पुराणस्यास्य वै द्विज। यस पुराण रत्नमा प्रथमांशमा यस प्रकारको तत्त्वको प्रतिपादन मैले गरेँ। जति तपाईँले सोध्नु भएको थियो त्यसलाई मैले समाधान पनि गरेँ। जसले श्रवण गर्दछन् उसका सारा पापहरू नाश भएर जान्छन्। 12 वर्षसम्म कार्तिक महिनामा पुष्करमा गएर स्नान गर्दा जुन लाभ, जुन फल प्राप्त हुन्छ यो कथा सुनेर मिल्दछ। त्यस्तै देवता, ऋषि, पितृ, गन्धर्व, यक्ष आदि गरेका जति पनि प्रसङ्गहरू, उनीहरूका सृष्टि, उनीहरूका विस्तारका प्रसङ्ग जति व्यक्तिले श्रवण गर्यो उस सबैका लागि ती सृष्टिमा आएका सबैले सुल्टै मात्रै फल प्रदान गर्दछन्। किनभने ती सबै भगवानका स्वरूप हुन्। भगवान नै फलदाता हुनुहुन्छ। भगवानले वरदहस्त त्यस्ता भक्तका शिरमा राखिदिनुहुन्छ। भगवानको प्यारो भनेर यो प्रारब्धवशात मिलेको शरीर छुटिसकेपछि भगवत धाममा जान सक्दछन् त्यस्ता भक्तहरू। यस्तो फलश्रुति बताएर आज श्री विष्णु पुराणको प्रथमांशको कथासारलाई विश्राम गर्नुभयो। समय भइसकेको हुनाले आजको कथा प्रसङ्गलाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन